नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दशैं तिहार सकिएसँगै छठ पर्व भित्रिसकेको छ। सूर्यदेवको आराधना गरी धुमधामले मनाइने छठ पर्व भित्रिएसँगै यसको तयारी पनि धुमधामले भएको छ। गत वर्षमा कोरोनाको संक्रमण दर बढी भए पनि यस वर्ष जोखिम घटेसँगै छठ पर्व नदी, तलाउ र पोखरी किनारमा तयारी निकै भएको छ। पहिले तराईमा मात्र मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशभर मनाउन थालेपछि यसको चहल पहल बढ्दै गएको हो। छठ पर्वको उल्लास र उमङ्गको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। यति बेला नदी, तलाउ, पोखरी लगायतका जलाशय क्षेत्रमा छठ पर्वका लागि सिंगारिएको छ। विशेष गरी 4 दिनसम्म मनाइने छठको तयारी पूरा भएको छ। उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिएर शुभारम्भ र समापन गरिने छठका लागि तराईका विभिन्न जिल्ला र काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा तयारी गरिएको छ। काठमाडौँको गराहा पोखरी, गौरीघाट लगायतमा तयारी गरिएको हो। दशैं र तिहारको रौनक समापनसँगै नेपालीहरूको दैलोमा छठ पर्वको रौनक सुरु भएको छ। मिथिलाञ्चलमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि सुरु गरिएको छ। विशेष गरी तराईका जिल्लाहरूमा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा समेत मनाउन थालिएको छ। काठमाडौँको गौरीघाट लगायतका विभिन्न ठाउँमा छठी माताको पूजाका लागि छठ घाट निर्माणको काम भएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, ताल तलैया या पोखरीको किनारामा सिंगारिएर तयार पारिएका घाटहरू, केराका थम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको लाली किरणलाई दूधको अर्घ दिएर यो चाड मनाइन्छ। छठको लागि भक्तजनहरूले विभिन्न मनोकांक्षा पूर्ण होस् भनेर भाकल राखेका हुन्छन् र त्यही अनुरूप छठमा प्रसादी चढाउने चलन चलिआएको छ। अब आज हाम्रो तराईवासीहरूले मनाउने छठ पर्व हो अनि आजदेखि नै सुरु हो। आज नुहाएर खाने दिन हो अनि आज चोखो खानेकुराहरू खान्छ, लसुन प्याजहरू खाँदैन। अनि आज बिहान नुनिलो खानेकुरा खान्छ अनि अब चोखो खाने मात्रै हो आज। र यो चाड कति दिनसम्म मनाइन्छ? विशेष गरेर खास गरेर 4 दिनसम्म एकदमै धुमधामले नै मनाउनु पर्छ। यो अब यताउतिको काम छोडेर नै यसमा लाग्नुपर्छ। आज पहिलो दिन रहेछ? हजुर हो, आज पहिलो दिन। दोस्रो दिनमा के गर्नुहुन्छ? दोस्रो दिनमा अब बिहानै भन्नाले बिहानदेखि भोकै बसेर अनि खर्नाको दिन भनिन्छ। अनि भोलि बिहान अब केही नखाइकन चोखै बसेर अनि बेलुकातिर नुहाइधुवाइ गरेर खिर अनि त्यस्तो चोखो निधो पकाइवरी अनि चन्द्रमालाई चढाउने अनि चढाइवरी अनि बल्ल त्यो चोखो खानेकुराहरू खाने व्रत बस्नेले अनि त्यही भोलिको दिनलाई खर्नाको दिन भनिन्छ। तेस्रो दिन अब सझिया घाट भन्छ अनि साँझको बेलामा त्यो सबै ठकुवा, पुरी, त्यो ठकुवा, भुसबा त्यस्तोहरू बनाएर अनि त्यो खोलाको छेउमा आएर अनि अस्ताउँदो सूर्यलाई अर्घ दिनेलाई सझिया घाट भन्छ। अनि चौथो दिनलाई बिहान त्यही त्यो साँझको अर्घ दिने भएपछि त्यो बस्नेहरू घाटमा नै बस्छ, नबस्नेहरू आफ्नो घरतिर जान्छ। अनि भोलिपल्ट फेरि बिहानै 4 बजे खोलामा आएर अनि पूजापाठ गरेर अनि उदाउँदो सूर्यलाई अर्घ दिन्छ। छठ विशुद्ध रूपमा एउटा धार्मिक आस्थाको पर्व हो र यसमा जनावर काट मार गर्ने या जीव बलि भाकल गर्ने चलन छैन। 4 दिनसम्म विशेष रूपमा मनाइने यो पर्वको पहिलो दिन नाए खाए विधिबाट सुरु हुने गर्दछ। अब आज
छठ पर्वको पहिलो दिन आज शुद्ध भएर आफूले नुहाई धुवाई गरेर एक छाकी खान्छन्। व्रत आजदेखि चालु नै भइहाल्यो। त्यसपछि भोलि बेलुकी पूजा गरेर एक्लै बसेर जुन घरमा बनेको प्रसाद हुन्छ त्यो प्रसाद ग्रहण गरेर त्यसपछि चाहिँ निरहार बस्छन् व्रतालु। र पर्सिपल्ट भनौँ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने परम्परा छ र सकेसम्म बगिरहेको खोला तालका किनारमा यी पर्व मनाइन्छ। अस्ताउँदै गरेको सूर्य र उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर पूजा गर्ने यसको विशेष परम्परा छ। व्रतालुहरूले पर्व सुरु हुनु एक दिन अघि नै धार्मिक अनुष्ठानका लागि अशुद्ध मानिएका खाद्य वस्तुहरू नखाने चलन रहिआएको छ। यो विधिलाई अरबा अरबाइन भनिन्छ। अरबा अरबाइन गरेका व्रतालुहरूले चौथी तिथिमा नआए खाए र पञ्चमी तिथिका दिन राति एक छाक मात्र अलिनो खानेकुरा खाएर खरना विधि सम्पन्न गर्दछ। पर्वको मुख्य दिन षष्ठी तिथिमा निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन गरिने परम्परा रहिआएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीको साथमा ज्योति पौडेल, गौरीघाट, काठमाडौँ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन अगावै व्रतालुहरूले अशुद्ध वस्तु भोजन नगर्ने प्रचलन रहेको छ। यो विधिलाई अरबा अराबाइन भन्ने गरिन्छ। अरबा अराबाइन गरेका व्यक्तिहरूले नहाए खाए र पञ्चमी तिथिका दिन राति एक छाक मात्र अलिनो खानेकुरा खाएर खरना विधि सम्पन्न गर्ने गरिन्छ। षष्ठीको दिन निराहार व्रत बसेर अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना समेत गर्ने गरिन्छ। नेपालको विशेष रूपले तराई क्षेत्र र भारतको बिहार, उत्तर प्रदेश, बंगाल र अन्य केही स्थानहरूमा श्रद्धा एवं भक्तिपूर्वक छठ पर्व मनाउने प्रचलन रहेको छ। कार्तिक शुक्ल चतुर्थी तिथिबाट छठ पर्व विधिपूर्वक पूजा कार्यको शुभारम्भ हुन्छ। छठ पर्व नेपाल र भारतका हिन्दूहरूले मनाउने एक महत्वपूर्ण पर्व हो। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। नेपालको विशेष रूपले तराई क्षेत्र र भारतको बिहार, उत्तर प्रदेश, बंगाल र अन्य केही स्थानहरूमा श्रद्धा एवं भक्तिपूर्वक छठ पर्व मनाउने गरिन्छ। अब छठ पर्वको अब त हामीहरूले त्यस्तै गर्दै आएको छु। जसरी कि हाम्रो आमा बुवाले गर्दैछु त्यही हिसाबले गरिरहेको छु। एउटा यसमा के छ, कतिजनाको यस्तो पनि छ, कुनै ज्ञानी मान्छेले भनेको सुनेको मैले, जुन षष्ठी भन्छ सूर्यको व्रत छ। सूर्यको त छठीमा त किन आयो, छठीमा त किन नाम भयो? जब सूर्यको व्रत छ भने छठीमा त किन? त्यो दिनमा षष्ठीको दिन मा भन्छ कि त्यो सूर्य नारायणमा छठी माताको बास हुन्छ अरे। अनि सप्तमीको उदाउँदो सुकमा दुईटामा छठी माताको 2 दिन बास हुन्छ। त्यसैले छठी माताको व्रत हुन्छ। त छठीको व्रतको महत्त्वको बारेमा जसरी कि दिन प्रतिदिन यो बढ्दै गइरहेछ, यो कम भएको छैन, बढ्दै गइरहेछ। अब यही घाटमा हामीहरू 15-16 जना गर्थ्यो, यही घाटमा अहिले 500 भन्दा बढी पुग्न गइरहेछ। अर्को साल 600 पुग्छ, तेस्रो साल 700 पुग्छ। त यसमा के छ कि कसैको भाकल गरेको हुन्छ। जसरी कि आज मैले एकजनाले गर्यो, उसले पनि मैले पनि यस्तो भएछ भने कुनै भाकल गर, तपाईँलाई पनि। अब मान्छेको मनसा पुरा हुँदै जान्छ, व्रत बढ्दै गइरहेछ। भाकल गर्यो, जो कसैको छोराको लागि चाहियो, कसैको केहीको लागि चाहियो, कसैको बिमारी छ घरमा, हाम्रो छोरा निको भयो भने छठी माता मेरो छोरा निको भयो भने म तपाईँको व्रत गर्छु। उसलाई निको भयो फेरि गर्न लाग्यो। त्यस्तै गरेर यो व्रत गरेछ। तर यो व्रतको त महिमा अपरम्पार छ।
अलिकति त्यही प्रसादी बनिरहेछ नि प्राप्त भएछ। मुख्य विधि अन्तर्गत पहिलो दिन आज चतुर्थी अरबा अरबाइन गरिन्छ, जसलाई नहाए खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने विधि गरिन्छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान, निरोगिता, सुख, समृद्धि र चर्मरोग निको हुने जनविश्वास छ। ये 270 साल को ये छठ पर्व मनाउँछ। मेरो ये इंडिया में ये यस्तो मान्छ। अब यो धरतीमा हो, गंगा जमुना जितनी नदी नाला हो ये धरतीमा हो। अब ये संसारको बोझ उठाउँछ, सुख दुख त्यही उठाउँछ। अब नहाउनी धोउनी साई सफाई सबै गंगै लिन्छ ल नि। अब त्यो सुख दुख त्यही लिन्छ। और अर्को बेला में साई सफाई ये गंगै दिन्छ और शीतल पनि गंगै दिन्छ, सुख पनि गंगै दिन्छ। त्यही बेलामा सबै त्योहार उठाएपछि लास्ट में छठवीं दिन में गंगा को पूजा गर्छ। ते छठ पर्व मान्छ यस्तो कि यसको लास्ट पूजा हो। ये गंगा ये पानी धारा हो नै, ये जल को पूजा गर्छ। ये जल को पूजा यस्तो गर्छ, ये गंगा हो। ये सबसे राम्रो पवित्र जल हो यो नै। अब पवित्र जल को पूजा यस्तो गर्छ, ये सबैमा काम आउँछ। मान्छेले जीव मरेपछि पानी आउँछ, भूख लागेपछि प्यास लागेपछि पानी खाना आउँछ। इंसान को जीव यही दिन्छ, पानी दिन्छ। त्यही भएर छठको मान्छ। सत्य र अहिंसा प्रति मानवको रुचि बढाउने तथा सबै जीव प्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता हो। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। छठको पहिलो दिन चतुर्थी व्रतीले भोजनमा माछा मासु, लहसुन, प्याज, कोदो, मसुर लगायत वस्तु परित्याग गरी आजदेखि नै छठको व्रत सुरु हुन्छ। सूर्यलाई आदि देवता पनि भनिन्छ। मानव मात्रको अस्तित्वपछि सर्वप्रथम उज्यालो दिने, जीवमा गर्मी उत्पन्न गर्ने र रोग व्याधिबाट जोगाउने सूर्य नै रहेको मान्यता पाइन्छ। रात्रिको अन्धकारबाट भयभीत भएकालाई सूर्यको प्रकाशले त्राण दिने भएकाले आदिकालीन मानवले सूर्यको उपासना पूजा गर्ने गरेको धार्मिक विश्वास छ। उत्तर वैदिक कालका मिथिलाका प्रसिद्ध चिन्तक र दार्शनिक याज्ञवल्क्यले सूर्यलाई गुरु मानेको पौराणिक ग्रन्थमा उल्लेख छ। पहिला मिथिलाञ्चलमा मात्र सीमित रहेको छठ पर्व अहिले काठमाडौँ तथा पहाडी जिल्लामा पनि लोकप्रिय हुँदै गएको छ। छठ व्रतमा शारीरिक र मानसिक दुवै रूपबाट शुद्ध हुनुपर्दछ। छठको व्रतका नियम निकै कडा एवं कठिन हुने गर्दछ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा सहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीको साथमा ज्योति पौडेल, गौरीघाट, काठमाडौँ। छठ व्रतमा शारीरिक र मानसिक दुवै रूपबाट शुद्ध हुनुपर्छ। छठको व्रतका नियम निकै कडा एवं कठिन हुने गर्दछ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गर्ने गरिन्छ। दर्शकवृन्द, छठको विशेष गरी मिथिलाञ्चलमा धुमधामले मनाउने प्रचलन छ। तर पछिल्लो समय छठको महत्त्व काठमाडौँ उपत्यका लगायतका स्थानमा पनि मनाउने गरिन्छ। प्रकृति र संस्कृतिसँगै धार्मिक महत्त्व राखेको छठको सुरुवाती कहिलेदेखि भयो त्यसको यकिन त गर्न नसकिएला, तर वैदिक कालमा मिथिलाका प्रसिद्ध चिन्तक र दार्शनिक याज्ञवल्क्यहरूले सूर्यलाई गुरु मानेको पौराणिक ग्रन्थमा उल्लेख रहेको छ।
मिथिला अञ्चलका मुख्यतः मधेसी समुदायले महान पर्वको रूपमा मनाउने छठको महिमाका कारण पछिल्लो समयमा राजधानीमा बसाइसराई गरी आएका रैथाने मुस्लिम समुदायका सर्वसाधारण र गैर मधेसीले पनि मनाउन थालेका छन्। कुनै निश्चित समुदाय र धर्म विशेष भन्दा पनि सबैले छठ मनाउन थालेपछि यसको महत्त्व थप वृद्धि भएको हो। छठको आस्था र विश्वास आफ्नै भए पनि प्राय 3 प्रकारका आस्था राख्नेहरूले यो पर्व मनाउने गरेको पाइन्छ। परम्परागत रूपमा पूजा गर्नेहरूको तत्काल असाध्य रोग निवारण हुने विश्वास, पुत्र प्राप्तिको आशा र चिताएको कार्यसिद्धिको भाकल पूरा हुने विश्वासमा छठ मनाइन्छ। यो पर्व प्राचीन र रोमाञ्चकपूर्ण मानिएको छ। अब यो ठुलो पर्व हो, यसलाई हामी मनाउने भन्नाले 3-4 दिन पहिलादेखि हामी यो मनाउँछौँ। किनमेल गर्ने, त्यसपछि तपाईँको सबै कुरा हुन्छ, त्यो सबै किनेर राख्ने, अनि त्यसपछि आजदेखि नुहाई गरेर अनि भोजन गर्ने, अनि त्यसपछि भोलि खरना हो। त्यो खरना पनि गर्ने, घरमा पूजा हुन्छ त्यो पनि गरेर, अनि त्यसपछि तपाईँको पर्सि तपाईँको हाम्रो सन्ध्याघाट हुन्छ। सन्ध्याघाट गरेर अनि त्यसपछि अब त्यस्तो अब त्यो प्रसादहरू बन्छन्। अनि त्यो प्रसादमा केला हुन्छ, नारियल हुन्छ, अनि त्यसपछि मिठाई हुन्छ, फलफुल यो सबै हुन्छन् प्रसादमा। अनि त्यसपछि तपाईँको ठेकुवा हुन्छ। त्यो सबै एकत्रित गरेर एक ठाउँ गरेर अनि भोलि तपाईँको खरना गरेर अनि त्यसपछि पर्सि तपाईँको हामी यहाँ आएर अनि पूजा गर्छौँ। अनि बेलुका सूर्यको हामी पूजा गर्ने हो। अनि सूर्यको पूजा गरेर अनि फेरि त्यसको भोलिपटक अब त्यो पूजा गरेर त्यो पानीमा गएर अनि त्यो नुहाई गरेर अनि पूजा गर्ने हो बेलुका। एकदम त्यो चाहिँ हाम्रो हेर्नु श्रद्धाको कुरा हो के। अब हामी उहाँलाई मानेको हो, सूर्यलाई मानेको हो, छठी मातालाई मानेको हो, हामीलाई केही न केही हुन्छ भनेर हामी मानेको हो। सुरुदेखि आजदेखि होइन, पूर्वजोदेखि यो भइरहेछ। अब जस्तो अब कोही अब रोगै छ, रोग भयो, त्यसलाई अब हामी मानेको छौँ यो रोग भयो, पूजा गऱ्यो भने हाम्रो यो रोग जान्छ भनेर उदाहरणमा हामी भनेको यो जान्छ भनेर हाम्रो विश्वास छन्। अब केही न केही ठुलो काम हुन्छ भनेर त्यो पनि हाम्रो विश्वास हो। त्यो कारणले पनि अनि श्रद्धाको कारणले हामी यो पूजा गरेको हो। प्राचीन कालमा एक शक्तिशाली तर दुष्ट प्रवृत्तिका राजालाई पूर्वजन्मको पापका कारण उनलाई कुष्ठ तथा क्षयरोग लागेको थियो। एक ब्राह्मणको सल्लाहमा राजाले कार्तिक शुक्ल पक्षदेखि पञ्चमीको खरनादेखि सप्तमीको प्रातः कालसम्म पूर्ण विधि विधान अनुसार छठको अनुष्ठान गरेपछि उनी रोगमुक्त भएको विश्वास छ। तराई समुदायमा कुष्ठ रोगलाई भगवान सूर्यको श्रापको रूपमा मानिने प्रचलन छ। छठमा तयार गरिने पूजा र प्रसाद सामग्री भूलवश चोरेर वा जानेर जुठो बनाउने व्यक्तिलाई नै सूर्यदेवले श्राप दिँदा कुष्ठ रोग लागेको जनविश्वास हालसम्म कायम छ। यसको धार्मिक महत्त्व अब गर्दाखेरि चाहिँ धेरै ठुला कुराहरू छन्। अब जस्तो तपाईँले एउटा रामको भगवानको जुन मूर्ति बनाउनुहुन्छ, कुनै कलाकारले कल्पना गरेर बनाएको मूर्ति हो। त्यसलाई हामी अहिले पनि पुजि नै रहेछौँ र हामीले पूजा गरि नै रहेछौँ। जस्तो सीता मैयाको जुन मूर्ति हो, एउटा हामीले कलाकारले कल्पना गरेका, ऋषिमुनिहरूले कल्पना गरेका कुराहरूलाई चाहिँ गरेर चाहिँ उनीहरूलाई हामीले पुजिरहेका छौँ। यो सूर्य भगवान भनेको कसैले कल्पना गरेको होइन। यो आफूरूपी प्रकृतिबाट यो विश्व अब कसरी उत्पत्ति भइरहेछ देखिरहन्छ यो विश्वको। अब त्यो चाहिँ आफै नै यसको आकार छ र कसैले कल्पना गरेको छैन। त्यसलाई साक्षात् हामीले मात्र होइन, मुसलमान समाजका साथीहरूले पनि मानेका छन् र हाम्रो हिन्दू समाजका साथीहरूले पनि मानेका छन्। हामीले यसलाई चाहिँ कुनै कल्पना गरेर चाहिँ आकृति गरेको होइन। यो हाम्रो आफ्नै एउटा के भन्छ, अब त्यसलाई त्यसरी लिएको छौँ हामीले। र यसको महत्त्व, धार्मिक महत्त्व भन्नुहुन्छ भने शुद्ध अब बाँसको जुन एउटा जुन हाम्रो ढकिया बनाएको हुन्छ त्यो शुद्ध हुन्छ, बाँसको बनाएको। त्यसको जुन कोनियाहरू हुन्छन्, जुन छिटा भन्छ, त्यो पनि बाँसकै बनाएको हुन्छ, त्यो पनि एकदमै शुद्ध हुन्छ। त्यही भएर गाना पनि छ, बाँसका बत्तिया भनेर एउटा गाना पनि छ, सुन्नुभएको होला। त्यही भएर यो बाँसको सबै बाँसले गर्दाखेरि राखेका सामानहरू सजावट गरेका राखेका हुन्छन् शुद्ध। अब यसको मान्यता भन्नुहुन्छ कसैले, अब मैले पनि केटाकेटीमा सुनेको थिएँ कि छठको पर्व लिँदाखेरि केही भाकल गरेर माग्यो भने पुरा हुन्छ भन्ने कुरा आस्थाहरू छन्। अब यसको अब लामो इतिहास छ, त्यति मलाई पनि थाहा छैन।
अब कसैको अब जस्तो कसैको अब छोराछोरी नभएकाहरू छन्, उनीहरूले अब भाकल गरेर मागेको भयो भने उहाँहरूको अब पुत्र प्राप्ति भएको भन्ने पनि कुराहरू हामी सुनेका छौँ। र कतिपय मान्छेको केही कुराहरू बिग्रेका छन्, मैले माता म यसो गर्छु भनेर जुन भाकल गरेका छन् त्यसको पनि प्राप्ति भएकोले नै यो छठ माताको यो छठ पूजाको त्यसरी नै यति महत्त्व बढेको हो कि। यही कारण पनि छठको पूजा सामग्री र प्रसाद शुद्ध र जतनका साथ व्रतालुले राख्ने गर्छन्। यस विषयमा अर्को पनि मान्यता छ। कुष्ठरोग र छाला सम्बन्धी रोग लागेका व्यक्तिले छठको उपासना गरी सप्तमीको दिन बिहान उदाउँदो सूर्यको प्रकाशसँगै नुहाई धुवाई गरेमा यो रोग निको हुने जनविश्वास छ। विशेष गरी सूर्यदेवको आराधना गरेर मनाइने पर्व भएकोले प्रकृति र संस्कृति बीचको अनुन्याश्री सम्बन्ध जोडेको छ। यसको धार्मिक मात्रै होइन, सामाजिक र सांस्कृतिक महत्त्व निकै रहेको छ। भारत लगायत नेपालका विभिन्न स्थानमा समेत मनाउन थालिएपछि छठ पर्वको महत्त्व झनै बढेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीको साथमा ज्योति पौडेल, गौरीघाट, काठमाडौँ। छठ पर्व अब तराईका समुदायको मात्रै रहेन, यसको महत्त्व र गरिमा उपत्यका लगायत पहाडी जिल्लामा समेत विस्तार भएको छ। छठ पर्व प्रतिको विश्वास र आस्थाको कारण यसको विस्तार भएको हो। छठको निष्ठापूर्वक पूजाआजा गरेमा तत्काल असाध्य रोग निवारण हुने जनविश्वास छ। सन्तान प्राप्तिदेखि चिताएको कार्य सिद्धि हुने विश्वास भएकाले यसको महत्त्व बढेको हो। छठ पर्वको यहाँहरूलाई पनि हाम्रो मङ्गलमय शुभकामना। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।